तेरो गेम खेल्ने जेलसम्म म पठाउँदैला नि जसरी भयो नि त्यही हो छोरा अब मैले सबैले जसले के सुनाउँछ तेरो बारेमा कति के भन्छ मलाई आई डोन्ट केयर है तर मलाई विश्वास छ मेरो छोराले गलत काम गर्दैन गलत ठाउँमा जान्दैन गलत चिज खाँदैन होइन केटा मान्छे हो मचलीको छोराहरू हो होइन अलिअलि त खान्छ यसो पार्टीसाटीमा अलिअलि खान्छ खाएर बेहोरा देखाउने त्यस्तो खालको भएन भने मलाई ओके छ के खानु नै पर्छ अलिअलि होइन अल्कोहल भनेको शरीरमा चाहिन्छ पनि है छोरा तर लिमिटले खाने हो के लिमिटले ठिक्कले खाने ठिक्कले हिँड्ने नराम्रो अर्काले नबोल्ने नराम्रो झै झगडा नगर्ने त्यति भएपछि मलाई बस पुग्यो के अरूको बाल मतलब अरूले जोसुकै भन आई डोन्ट केयर के कसैको बाउको खाएको छैन आफ्नो आमाले दुःख गरेर पठाएको छ म ह्याप्पी छु बस मेरो छोराको विश्वास छ मलाई बस को बाले भयो